कुलमानलाई यिनीहरूले मैले देख्दा धरती नै पल्ट्यो भने कुनै नत्र दिँदैनन्, किनभने सिम्पल छ नि, त्यहाँ त अरबको खेल हुन्छ, त्यहाँ दिँदैनन्, करोड होइन, झिझिझिझिझि करोडले पनि वान जति चाहिँ यो कुलमानको कारणले, लोड सेडिङको कारणले त्यहाँका जुन यो सोलार भयो, इन्भर्टर भयो, अनि क्यान्डलको चाहिँ जो स्टक भयो, त्यो नै 3 अरबको डम्पमा छ अरे, त्यहाँ डम्पिङ साइडमा डम्पमा त्यो, किनभने ल्याइहाले ऊ बेला खानको लागि, कुलमान कहाँबाट आइपुगेर भाटे लोड सेडिङ अन्त गरिदियो, 4 वर्षदेखि डम्पमा बसिरहेको छ, डम्पमा बसिरहेको छ 3 अरबको, त्यो 3 अरबको व्यापार मध्ये 1 अरब भए पनि दिनको, 1 अरबको 2 अरब दिए पनि केही भयो, व्यापार आफै भयो त, अझै एक कमसेकम भन्दा पनि उठ्यो, लगानी उठ्ला, 2 अरब दिए पनि मलाई लाग्छ त्यो पनि उनीहरू तयार हुन्छन्। यिनीहरूले यहाँ योजनाबद्ध हल्ला पनि चलाइसकेर के भने भने प्रचण्ड त पक्षमा, कुलमान र केपी ओली विपक्षमा भनिदिए, अब यसमा पनि एक चरण भनिदिए, अब यस्तो पनि हुन्छ, यो त माओवादीको कोटा हो, प्रचण्ड जसलाई इसारा गर्यो त्यही हुन्छ, त्यहाँ यो कुलमान मान्ने फलान नमान्ने भन्ने कुरा के अरे, प्रचण्ड मान्ने फलान नमान्ने भन्ने, यी कृत्रिम हल्ला चलाएर अनेक गिजोल्ने क्या, यस्तै सम्धि ल्याउने, सम्धिनी ल्याउने, फलानो ल्याउने, कुलमानलाई चाहिँ हत्तु हरान बनाउने, दिक्क लाउने, कुलमानको विषय नै होइन, मैले भनि पनि चाहेको थिएँ जति तिमीहरू प्रोपगेन्डा बढी गर्छौ त्यति नै कुलमानलाई काउन्टर प्रोडक्टिभ हुन्छ। कालमासले चाहिँ सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो भनेको छ, पुँजीपतिहरूको आय स्रोतको व्यवस्थापन गर्ने कमिटीलाई सरकार भनिन्छ। जब सरकारले पुँजीपति, यहाँ भनौँ न अहिले सबभन्दा धनी नेपालको कसलाई भनेको छ, चौधरीबालाई, अब सबभन्दा बढी सबभन्दा कम कर तिर्नेमा उनी पर्छन्, कसरी चौधरीले कम तिर्ने भन्ने व्यवस्थापन गर्ने अङ्गलाई नेपालमा सरकार भनिएको छ। यही सम्धि काण्डमा पनि कुलमानले नियुक्ति पाइसके भन्ने प्रोपगेन्डा जो चलाएको, सम्धिकै मान्छेले त्यो गरेको रहेछ, ताकि यो डाइभर्ट भएर कुलमानतिर खन्युन्, बधाइदिनमा खन्युन्, सम्धि अलग्गै निस्किउन् भन्ने दुराशयबाट भन्नुबाट अपराधीहरूले चाहिँ त्यो गरिरहेको विषय ल हेर यी त्यहाँ धारा प्रवाह आउन थाल्यो, कुलमान उज्यालो नेपाल तिमीलाई अभिनन्दन छ, बाँकी कार्य सफल कार्यकालको एकदम स्यालोको उयाँ छ भरे त, सम्धिहरूले नै चलाइदिएको हल्ला रहेछ यो त। अब यो भयो त सारा मान्छे यता जनजातिपट्टि लाग्ने भए, चतुरे बाजे त फुक्थे नि त अगाडि, यो रहेछ राजनीति, कहाँ के भन्ने केही ठर ठेगान छैन नि हाम्रो देशमा, के बढी यता के सानो के ठुलो के केही छैन नि त, के जा भन्दा एउटा जुठे क्याम्पसमा मैले चाबेलमा पढाएको ल्याङ्रो ऊ त्यो हार्दिकमा कहिले के भयो, अनि के छ त तपाईँ ख यस्तो क्या विद्यार्थी, आफूले पढाएको विद्यार्थी, त्यस्तो त्यस्तो देश हो नि त यो त, यहाँ जसले जे भने नि हुन्छ भन्ने भयो नि त, यहाँ डाक्सा पनि भन्दैन, के कहाँ डाक्सा, के छ तपाईँको एउटा थाङ्नु सिधै कुरै छैन, त्यस्तो देश हो नि त यो त। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, यहाँलाई स्वागत छ डाक्टर, ल कुराकानी त गर्नुपर्ने छ डाक्टर सिलसिलाबद्ध, तर आज चाहिँ सायद पात्रका हिसाबमा विषयवस्तुकै हिसाबमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिसँग कुराकानी गर्दैछौँ हामी डाक्टर सुरेन्द्र केसीसँग। खालि छोरी नै चाहिने, बुहारी नै चाहिने, नातै चाहिने, गोतै चाहिने, यतै चाहिने भन्दा डाक्टर साहबकै भाषामा जुठेहरूले कहिलेकाहीँ खेती होइन लाई यो पद नपाएको कारणले बोल्दैछ डाक्टर सुरेन्द्र केसी पनि, सबै कुरा समयक्रममा हुन त पुष्टि हुँदै नै आइरहेको थियो, फेरि पुनर्पुष्टि भयो, त्यही होइन डाक्टर साहब के हो अब त्यहीबाट जाउँ, मैले सम्धि काण्डबाट कुरा सुरु गरेँ होइन, अब त्यो त देखिन्छ, मैले 3 फ्याक्टर भनेको थिएँ नि नियुक्तिमा, 3 नाता पैसा व्यभिचार, चौथोमा कहिलेकाहीँ फरेन फ्याक्टरले पनि काम गर्छ, जस्तो राजदूतहरूको नियुक्ति गर्नु पऱ्यो भने पैसाले मात्रै हुँदैन, त्यहाँकोले पनि फल्नलाई भनेर सङ्केत गर्नुपर्छ, त्यस कारण फरेन फ्याक्टर, रिलेसन फ्याक्टर, मनी फ्याक्टर, सेक्स फ्याक्टर, यो 4 अरू कारणले नेपाल कसैको पनि नियुक्ति हुँदैन। त्यसमा एउटा बिचरा यो गरिबलाई किन हामीले लखेटी राखेको, साराका स्वास्नी छोरी बुहारी भइरहँदा एउटा सम्धि हुँदा किन यिनीहरूको आँखा यति साह्रो टट्टायो, म त्यसमा चाहिँ छक्क परिरहेको छु, ए विरोध भएकोमा चाहिँ छक्क पर्नु भएको छ, छक्क परेको छु म, किनभने कुनै अर्को भएकै छैन त, अनि काहीँ पनि कोही कोही सानो फुच्चे भनौँ न, त्यो परराष्ट्रको डाइरेक्टरै भनौँ, डिपुटी डाइरेक्टर नै भनौँ, पिए नै भनौँ, फलानै भनौँ, को कहाँ नाता भन्दा पर्छ मलाई भनिदिनु त ल, ए त्यसो भए हामी छक्क चाहिँ कुनमानलाई फेरि दोस्रो कार्यकालका लागि नियुक्ति गऱ्यो भने चाहिँ छक्क पर्नु पऱ्यो, त्यो त ठुलो घटना हुन्छ फेरि त्यो चाहिँ, अनि उपेन्द्र कोइरालाहरू आउनुमा हामी छक्क पर्नु पऱ्यो, यो एकदम स्वाभाविक हो, त्यहीँभित्र
एउटाले फल्नु भन्छ अनि यो हजुरको नाता पर्यो भन्नै सक्दैन किन उनले अलरेडी आफ्नो स्वास्नी राखी छोडेको हुन्छ उनले केही भन्न सक्दैन किन उसको सम्धि परिसकेको हुन्छ अनि कोही केही बोल्नै सक्दैन नत्र भने यस्तो घिनलाग्दो निर्णय कसले गर्छ सबैको त्यहाँ सम्धि नै छ नि त उसको पनि सम्झि छ माधव नेपालको पनि सम्धि नै छ विष्णु पौडेलको पनि ज्वाइँ नै छ कसैको छोरी ज्वाइँ छ कसैको भान्जे ज्वाइँ छ प्रचण्डको त 12 अस्ति सेन्ट्रल कमिटीमा देखाएकै थियो जब पनि माधव नेपालको सम्धि त मन्त्री नै भन्छन् त बरु त्यति चर्चा हुँदैन राजनीति व्यक्तित्व पनि भएर सोमप्रसाद पाण्डेको कुरा अरे अब हाम्रो रविन्द्र अधिकारीको कुरा त्यही हो रविन्द्र अधिकारी हाम्रो भट्टराईको ज्वाइँ हो क्या अरे रविन्द्र गए बुइनीलाई अगाडि सारे अनि बेकार नै गरिबको पछाडि किन यिनीहरूले चक्कर काटिराखेको म बुझ्दिनँ एउटा गरिब लुखुरे भए उनले एउटा जाबो ब्याङ्कको अध्यक्ष भयो थरै राष्ट्रै थर्काउनुपर्छ सर्वहारा भाउनुको लागि बट्टा हो यो तर डाक्टर साहब एउटा कुरा सात सात पटक अब यो एउटा एउटा मान्छेमा भन्दा पनि यो प्रवृत्ति भर्ने हिसाबमा हामी कुराकानी गर्छौँ डक्टर केसीले चाहिँ जागरण मात्र ल्याउँदा पनि बोल्दाखेरि मात्रै पनि पद नपाएर बोल्यो भन्ने अनि एउटा मान्छे सातचोटि बाबा राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि अनि स्कुलका कलेजका के पो हो त अब सबैतिर हुन्छ आयल नियमको लागि पनि त्यही मान्छे फिट हुने उच्च माध्यमिक शिक्षा कि केमा पनि उयो हुने मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पनि उयो हुने मिल्छ त डाक्टर मिल्छ यस्तो हुन्छ कस्तो हुन्छ भने पद चाहिँ एउटा बिचौलियाले म्यानेज गर्ने हो जति नाताको भने जे भने पनि पद ब्रोकर पावर ब्रोकर पोस्ट ब्रोकरहरूको त्यहाँ एउटा ग्याङ हुन्छ त्यो ग्याङले यो मिलाउने हो मिलाउँदाखेरि उसले यो नाता गोता हेरेर मिलायो भने अझ सजिलो नत्र पनि मिलाउने चाहिँ उसैले नै हो र जोसँग एकचोटि लेनदेन भइसकेको हुन्छ त्योसँग नै यस्तो कुरा गर्न सजिलो हुने हुनाले हामीले देख्दाखेरि एउटैले पटक पटक पाएको देख्छौँ त्यसो भने यो लुखुरे बाहुन त ल कति सातचोटि कि आठचोटि भयो अरे अनि विजय गच्छेदार कमल थापाहरू 13 मन्त्री भएको कहाँ भयो त मन्त्री चाहिँ 13 हुँदा हङ्गामा नहुने अनि मन्त्रीले नियुक्ति गर्ने डाइरेक्टर चाहिँ 7 नियुक्ति हुँदाखेरि हङ्गामा किन हुने त किनभने पावर कोही तपाईँ हेर्नु सूर्यबहादुर थापाले जीवन पर्यन्त नरेन्द्रबहादुर कटुवाल भन्नेलाई आफ्नो पिए राखे गिरिजाबाबुले जीवन पर्यन्त हरि शर्मा भन्नेलाई राख्थे तिनै हरि शर्मालाई पछि राष्ट्रपति रामवरण यादवको सल्लाहकार पनि राखियो अनि यहाँ नयाँ कसको नियुक्ति भएको छ ल मलाई भनिदिनु त भनेको एकचोटि डिल गरिसके पछाडि सजिलो भयो थियो होइन फेरि फेरि गर्दा किनभने सातचोटि सातजना नयाँ मान्छे ल्याएको भए त सातजनासँग डिल गर्नु पर्थ्यो होला सातजना पनि यता कुराहरू पनि हुन्थ्यो होला मान्थ्यो मान्दैन थियो होला त्यो भएर एउटैलाई धेरैचोटि नियुक्ति हुनु कारण चाहिँ त्यो एउटा एकै ठाउँमा केन्द्र हुन्छ यिनीहरूको यो पावर ब्रोकरहरूको केन्द्र मलाई पनि एउटा आयो मलाई एउटा आएर डाक्टर साहब राजदूत हुनुपर्छ के गर्ने हजुर भन्यो एउटा केटाले अनि कति रहेछ भाइ यसको मूल्य भने मैले सिधै मूल्यमै कुरा गर्नुभयो मलाई थाहा छ नि त कति रहेछ बाबु यसको भने मैले त्यो त मरिमरि हाल हजुरले पनि यस्तो कुरा गर्ने भन्यो त्यो एक महिना हरायो हो र छ हजुर भन्यो थाहै नभए सोध्न आएछ फेरि कि होइन सिधै हजुरले भनिदिइसके पछाडि ऊ विकास बन्दमा परेर एक महिना हरा होला कि डाक्टर होइन ऊ गयो गएपछि अनि कति दिने रहेछ नि त बुढाले पैसा भन्यो होला त्यहाँ त्यो ल्याङ्राले छाँड खसेछ यो त ओहो डाक्टर साहब आफै भोग त भोगे आफैले भोग्नुभयो होइन मलाई बाटोलाई त भएन हजुरले मलाई किन मलाई उसलाई बिचरा केटाकेटी जस्तो भाइ जस्तै एउटा सानो उमेरको थियो अब किनभने यहाँ त को कहाँ के भन्ने केही ठर ठेगान छैन नि हाम्रो देशमा के बढी यता के सानो के ठुलो के केही छैन नि त के जा भन्दा एउटा जुठे क्याम्पसमा मैले चाबेलमा पढाएको ल्याङ्रो ऊ त्यो हार्दिकमा कहिले के अनि के छ त तपाईँ खै यस्तो क्या विद्यार्थी आफूले पढाएको विद्यार्थी त्यस्तो त्यस्तो देश हो नि त यो त यहाँ जसले जे भने नि हुन्छ भन्ने भयो नि त यहाँ डाक्टर साहब पनि भन्दैन के कहाँ डाक्टर साहब के छ तपाईँको एउटा थाङ्नु सिधै कुरै छैन त्यस्तो देश हो नि त यो त्यसम्म त होइन होला डाक्टर साहब हजुरलाई त मान्छे त मान्छेले होइन म एकै दिन पढे हो जम्मा तर मलाई त्यही दिनदेखि श्रद्धा आएको थियो होइन अब भाइलाई श्रद्धा आयो श्रद्धा नआउने पनि छन् नि मलाई धाप मार्ने छन् अहिले क्याबिनेट मन्त्री भएको छन् फुच्चा केटाहरू आफैले पढा मान्छेले पनि के छ तपाईँको छक्कै परे यो छैन अगाडि त्यही होटल हार्दिक मैले त्यही पढाएको फुचो रहेछ एउटा किनभने म अलिक क्रिटिक उसले के ठान्यो भने मेरो गभर्मेन्टको यो आलोचक हो भन्ने ठान्यो बिचाराले होइन अनि पछिबाट अब अहिले फेरि अहिले लिम्बियाधुरा इत्यादि प्रकरण आएपछि यसरी चाहिँ विदेशी हस्तेमा प्रधानमन्त्री हटाउनु हुन्न मैले भन्ने फेरि तुरुन्त त हजुर त राष्ट्रवादी हुनुहुँदो रहेछ नि भन्थ्यो फेरि त्यसैले छिनमै अचेल भाइ
कस्तो शिष्य बनाउनु भएको डाक्टर साहब तपाईले हैन मैले त्यसो दोस्रोलाई मात्र दिने हो र भन्ने लाग्छ त्यस्तो हैन यहाँ डाक्टर साहब आउनुहुन्थ्यो झोला भिरेर टोपी पनि नलाइकन हैन त्यस्तो होलिया मैले सम्झिरहेको छु नि हैन त्यो चाहिँ यहाँ कस्तो छ भने राजनीतिकरण भयो जस्तो चाबिलकै क्याम्पसको कुरा गरिनु भाइले थाहा छ त्यहाँको प्रेसिडेन्ट ती त पढ्या हो म एक दिन बुझे थाहा त्यसो भने थाहा होला त्यहाँको प्रेसिडेन्ट कहाँ हो थाहा होला कहाँ हो त्यो प्रेसिडेन्ट ल भन्नु त हैन त्यो नाम अलि नलिउँ कुटा खान सम्म आउँछ म अनि हो यस्तो त मलाई पनि हुन्छ नि त ए ऊ त्यहाँ आइए पढ्थ्यो ऊ विद्यार्थी शङ्करदेवको एमकमको विद्यार्थी थियो मैले नै प्रेसिडेन्ट बनाएको चुनाव आयोग त मै त्यहाँ त्यहाँको अनि त्यो त्यो मेरो हातमा छ त्यो विद्यार्थी मेरो हातमा छ परीक्षा नै त्यहाँ ठेकामा लिन्थ्यो त्यहाँ विद्यार्थी युनियनले पैसा अनुसार फर्स्ट डिभिजन हो भने 56,000 सेकेन्ड डिभिजन हो भने 65,000 यसरी अनि त्यो विद्यार्थीले गर्ने काम हो मैले त्यो किन गरेको भन्दा मलाई कुटेको त्यहीँ त हो मलाई कुटेको त्यही त्यही क्याम्पसमा त मलाई हात छोडेको क्रान्तिकारीले यही विषयले गर्दा तेरीमा त गुन्डा राखेर जाँच लिनेस् भनेको आराम दिइहाल्यो अब यो के भन्ने यो मेरो विद्यार्थी भन्ने कि यसलाई अपराधी भन्ने कि के भन्ने त यसलाई पढाएको लेभलबाट यस्तो छ है मैले खालि यो व्यभिचारको एउटा श्रृङ्खला भनौँ न विकृतिको डाक्टर साहबले भन्नुभएको थियो सबैभन्दा उसले भ्रष्टाचार गर्न सिक्ने थलो नै सोभीबाट सिक्छ भन्नुभएको थियो नि डाक्टर साहबले पटक पटक भन्नुभएको छ होइन त उसको भ्रष्टाचार गर्न सिक्ने नर्सरी सोभीबाट सुरु हुन्छ कहीँ फरक परेको छ त सबैभन्दा करप्ट अहिले कहाँ छ भने विद्यार्थी युनियनमा छ त्यही भएर त 20 वर्षदेखि विद्यार्थी युनियन निर्वाचन भइरहेको छ होइन ऊ त्यहाँ किर्तिपुरमा चाहिँ हिमाल शर्मा थिए अध्यक्ष हिँड्ने बेला आगो लगाएर हिँड्थे 5 करोडको घोटाला छ त्यहाँ उनी नै एमपी छन् अहिले चुनाव त हारे क्यारे उनी सेन्ट्रल कमिटीमा छन् उनी एमपी हुन्छन् मन्त्री त के भएर भएर त अर्थमन्त्री कृष्णबहादुर मोहरा हुँदाखेरि उनको राजनीतिक सल्लाहकारको नियुक्ति पाए त लु हेर त लु त्यो योगदान होला होइन 5 करोड अनियमितता भएको अनि भएपछि त्यो योगदान योग्यता बढ्यो होला मानेनन् भने के अचम्म भयो त अनि त यो छ नि त तलैबाट अनि तिनै मान्छे भोलि मन्त्री हुने डाक्टर साहबले भन्नुभयो क्या मान्छे अहिले त बाबा हिमाल शर्मा जितेको भए भन्दा यो केस हुनसक्दा उनी हुन सक्दैन नि त अब अहिले सबभन्दा बढी भ्रष्टाचारको चर्चा नै योगेशकै आइरहेको छ त पर्यटन मन्त्रालयबाट इभन घनश्यामको आयो अन्त कहाँ आएको त त्यो किनभने उनीहरूलाई थाहा छ भोलि चुनावमा जानुपर्छ अरबले पनि पार लाग्दैन त्यहाँ चुनाव जित्ने भनेको एकमात्र उपाय भनेको चाहिँ फन्ड कलेक्सन भन्ने भयो अहिले आएर 12 करोड 13 करोडसम्म खर्च हुन्छ मिनिमम एउटा चुनाव सक्यो अनि अर्को चुनावको लागि बढाउन थालिहाल्यो होइन यो घनचक्कर भयो होइन डाक्टर साहब त्यही त्यही उठाउँदा अनि पदका मलमलै त्यहीँबाट आउँछ किनभने कहाँ कहाँबाट आउने भने त त्यो स्रोत मध्येको एउटा सोच चाहिँ यो पद हो होइन हो बाँडफाँड गर्ने अब ककसको भागमा प्रष्ट कुरा छ प्रष्टै कुरा छ ए सबै सधैँ छ त राजदूतको हुँदाखेरि एउटा यो अहिले राजदूतै छ एउटा कतैको त्यो चाहिँ मोलतोलमा विजय गच्छेदार पनि त्यही भएर क्याबिनेटमा थिए अनि तुरुन्त अर्को सरकार आयो तुरुन्त अर्को सरकार आएपछि ती सबै राजदूतहरू ड्रप हुने भए ड्रप हुनेपछि विजय गच्छेदार सिधै बालोटन गरेर प्रचण्ड थिए पिएम म अरू कुरा जान्दिनँ मैले त दुई बुझिसकेको छु कि मेरो पैसा दिनु पऱ्यो कि त्यो कन्टिन्यू हुनु पऱ्यो भनेपछि अरू जम्मै ड्रप भए त्यो कन्टिन्यू भयो अझै राजदूत छ त्यो अझै अब यसको ज्वरो चाहिँ कहाँबाट गाड्यो किनभने जस्तो 46 यता नै बढी विकृति भए जस्तो लाग्छ पञ्चायत त यो व्यवस्था एकदलीय तानासाई निरङ्कु यस्तो हुँदै नहुने भनेर जन्तै लागेर फाल्यो नि त तर त्योभन्दा यता चाहिँ श्रृङ्खलाबद्ध रूपमा हेऱ्यो भने बढी हुँदै गएर अहिले त झन् गणतान्त्रिक सरकारमा पनि झन् यस्तो साम्यवादको बाटो हिँडेका मान्छेहरू साम्यवादसम्म पुग्छु भनेर हिँडेका मान्छेहरू सर्वहाराको अधिनायकत्व स्थापना गर्ने मान्छेहरूलाई पनि छोरी बुहारी सम्झिने प्यारो हुनै चाहिँ किन त भने अब यो मैले भनिआएको छु नि त राजनीति के हो पहिला त्यो बुझ्नुपर्छ राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई राजनीति भनिन्छ भाइले राजनीतिलाई त्यस रूपमा प्रयोग गरेको एउटा पनि मञ्च देखेको छ ल मलाई भन्नु कुनै ठाउँमा राजनीतिक सामाजिक रूपान्तरणको लागि यो राजनीतिलाई प्रयोग गरेको देखेको छ मलाई पहिलो त सुनेकै थियो जस्तो लाग्दैन मलाई किनभने यहाँ युनिभर्सिटीमा कस्तो पढाउँछन् भन्ने पनि मलाई थाहा छ युनिभर्सिटीमा कसरी प्रोफेसर हुन्छन् भन्ने पनि मलाई थाहा छ यति भन्छन् भन्ने पनि मलाई लाग्दैन यदि नसुनेको भए मैले आजै भने भाइलाई के वाट इज पोलिटिक्स भन्दा इट इज द प्रोसेस अफ चेन्जिङ द सोसाइटी ल भनौँ अछुतलाई चाहिँ मान्छे पनि अछुत हुन्छ मान्छे पनि जनजाति फलानु यस्तो भन्ने हुन्छ तर डिभिजन गरिदिए यहाँ यो जनजाति हो भन्दै यो आदिवासी हो भन्दै यो दलित हो भन्दै यो अछुत हो भन्दै महिला आइमै केटाकेटी भन्दै आइमै केटाकेटी पनि भन्ने पनि हुन्छ
आइमे र केटाकेटी एउटै हो जुन आमाले हामीलाई जन्म दिए त्यो र अनि केटाकेटी एउटै हो त्यही भन्दे त्यो होइन बाबु महिला पुरुष समानता सबै मानिस समानता कामको आधारमा मान्छेलाई माम दिनुपर्छ योग्यताको आधारमा मान्छेलाई पदोन्नति दिनुपर्छ भन्ने प्रक्रियालाई चाहिँ राजनीति भनिन्छ अब यो कहीँ यहाँ लागू छ त भनेको राजनीति जे होइन त्यही चाहिँ यहाँ भइरहेछ राजनीति भनेर राजनीति बाहेकका काम चाहिँ यहाँ राजनीतिको आवरणमा भइरहेछ हैन त्यही नै समस्या भयो जस्तो राजनीतिले युनिभर्सिटी बिगार्यो राजनीतिले कर्मचारी बिगार्यो भन्छन् मलाई उसले राजनीति के हो भन्ने बुझेकै छैन भन्ने यो प्रश्नबाट नै बुझिन्छ कसैले नराम्रो काम गरिरहेछ नि म राजनीति गरिरहेछ यसले म माथि राजनीति गर्ने भन्छ नि कसैलाई खसाल्यो के गर्यो गडबडी गर्यो भने राजनीति गर्यो यसले भन्छन् नि हो त त्यो राजनीति बिल्कुल त्यति गैबार बनाइसके होइन राजनीति भन्ने शब्दलाई फोहोरी बनाइसकिन त्यस कारण राजनीति भनेको गतिरोध ल्याउने प्रक्रिया होइन राजनीति भनेको गतिरोध फुकाउने प्रक्रिया हो जस्तो नेकपाको बैठककै कुरा भनौँ त्यो राजनीति हो त्यसले त राजनीतिलाई चाहिँ गतिरोधमा राखेको थियो त राजनीतिले त्यस्तो गर्दै गर्दैन नि राजनीति भनेको त्यो गतिरोध फुकाउने प्रक्रियालाई भनिन्छ अहिले चाहिँ मानिसहरू कोरोनामा फँसिराखेका छन् बाढी पहिरोले मान्छेको रुवा भइसक्यो त्यहाँ लिदीमाहरू त बिचरा बस्ती सारेछन् अहिले बिचराहरू त्यो त्यस त्यहाँ कसरी भयो गऱ्यो त्यो थाहा छ कतिले थाहा छ त्यो कसरी भयो भनेर त्यो चाहिँ यो प्राधिकरणको पैसा जाँदै थियो अरे 2 लाख रुपियाँ त्यो ठाउँमा गएर बनाउनु भन्यो यिनीहरूले त्यो ठाउँ चाहिँ जोखिमयुक्त छ हामी त्यो ठाउँमा बनाउँदैनौँ भने बासिन्दाले तिमीहरूको त्यो पैसा पनि जान्छ भनिदियो अब गरिबी छ अनेक कुराहरू छन् त्यो पैसा उनीहरूले बुझे घर गएर रोपे आखिर ती किचिएर मरे त्यही पनि हाम्रो बस्ती सारिदिया हो भनेर कतिचोटि चिठी लेखेका रहेछन् डेलिगेसन गएका रहेछन् अहिले हेर्नुहोस् त हेलिकप्टरमा गएर गएका आँसुहरू तप्प 2 थेपा झारेर आइदिए हेलिकप्टर प्रतिस्पर्धा छ अहिले हेलिकप्टरमा जाने सहयोग गर्ने प्रतिस्पर्धा छ अब त्यो राजनीतिज्ञले गर्ने काम हो त्यस कारण म अघि भन्दै थिएँ राजनीति सबैभन्दा राम्रो चिज हो राजनीतिले मान्छेलाई भ्रष्ट बनाउने कुरा नै होइन जति राजनीतिकरण हो त्यति नै राम्रो हो तर त्यो राजनीतिकरण किन गरिएको भन्ने कुरा महत्त्वपूर्ण त्यो राजनीतिकरण चाहिँ जस्तो युनिभर्सिटीमा राजनीतिकरण भयो युनिभर्सिटीमा राजनीतिकरण भयो भने केही पनि बिग्रिँदैन नि किन राजनीतिकरण हुने बित्तिकै उसले समाजको रूपान्तरण थाल्छ आर्थिक प्रक्रिया थाल्छ उद्योग कसरी खोल्ने भन्ने थाल्छ भाइ छोरालाई कसरी रोजगारी जुटाउने भन्ने थाल्छ दिदी बहिनीको स्वाभिमान कसरी बढाउन सकिन्छ भन्ने प्रक्रिया थाल्छ त्यो राजनीति हो अनि त्यो खराब हो त तर यहाँ त के छ जसरी जस्तो एउटा यो ल्याङ्ग्रो सम्धिको हामीले अघि कुरा गऱ्यौँ नि जसरी पनि छोरी दिएर भए पनि ईश्वर पोखरेलसँग रिलेसन बनाउने बिहा गर्नुमा त अप्ठ्यारो केही पनि छैन नि तर उसले बिहा किन गरिरहेछ यो दिनको लागि उसले त्यो बिहा गरिराखेको छ वैवाहिक सम्बन्ध खराब हो त वैवाहिक सम्बन्धमा केही पनि खराबी छैन नि भनेको वैवाहिक सम्बन्ध पनि उसले दूरदृष्टि हेरेरै प्रयोग गरेर नत्र किन गर्छ होला त गर्छ त उपाध्याय भवनको छोरो नेवारकी छोरी छ त्यहाँ गर्छ बिहा कसैले त्यहाँ गर्छ म गर्छु नहुने कुरा त्यो फाल्टु गरेकै त्यतिको लागि चाहिँ यो त हुँदैन यो त जात मिल्दैन भन्ने त्यो अन्त अवस्था भए तर गोली मारो जात साथ बिहा गरे किन यी अध्यक्ष हुनुहुन्छ बिचरालाई एक दिन पढाएको होइन होला युनिभर्सिटी बाँचुन् जेल पो त फेरि बाँचुन् जेल थरी थरीका अनुभव पनि त्यसका लागि पनि यो सबै अनुभव अर्को पद पाउनको लागि पनि योग्यता बढाउनु किन सबै सम्पत्ति त उहाँलाई गएर थुपार्नु छ नि त यिनीहरूलाई त छोराछोरी सके त उहीँ छन् सबै उहीँ छन् होइन हाम्रो यो ककसका ठुल्ठुला मन्त्री देवेन्द्र पौडेल के भन्छन् होइन कहाँ छन् त छोरा ए योग्यता पो बढा रहेछ नि त बुढाबाले त अब जस्तो अमेरिकाको राजदूत मेरो उपेन्द्र र मेरो कम्पिटिसन भयो भोलि मानु कुनै देशको केहीको लागि म पाउँछु कि उनले पाउँछन् त कुनै क्रोनोलोजी हेर्दा पनि कसले पाउँछन् त ओहो 12 पल्टा भन्छ त्यहाँ 12 पल्टा सुरेन्द्र केसी 0 फाल्दे हाम्रो डक्टर उपेन्द्र कोइराला ओहो 8 चोटि भइसक्नु उहाँलाई त कम्प्लिट लो उहाँलाई क्लियर छ कुरा मान्छे त कडै हो नि त डाक्टर साहब हेर्नु त सात सात पटक फर्क अब त्यही एकपटक भइहाल्यो सजिलो भयो पछिसम्मका लागि पनि उसले ठाउँ बनाएर राखे छोरी नै दिए या छोरी ल्याए के गरे त्यहाँ छोरी दिए त्यो नभन्नु एकपल्ट भन्नु प्रचण्ड 2032 सालदेखि अहिलेसम्म अध्यक्ष हुनु र उपेन्द्र कोइराला 7 चोटि अध्यक्ष हुनुमा के फरक छ मलाई भनिदिनु त
तपाईहरु किन गरिबलाई मात्र लखेट्नु हुन्छ एउटा निरीह गरिब गाउँको टुकुर के बाहुन होला हैन बल्ल एउटा अध्यक्ष त्यसको लागि किन मरि हत्या गर्नुहुन्छ बल्ल एउटा हैन बल्ल सातवटा अध्यक्ष भएछन् के सातै सातै जति गरे त इक्विवेलेन्ट अध्यक्ष भन्दा माथि त गाछ हैन त उ मन्त्री भाछले एमपी भाछैन ल छोरी बुहारीहरु काका पुगेला भन्नु त के आधार पुगे त तिनीहरु त्यो भन्दा त यो बिचारा एउटा कहाँको एउटा त्यसले लेखे बाउन के भयो यो एक थरी मान्छेले चाहिँ के भन्छन् भने डाक्टर साहब खाली सम्झिने देख्ने छोरी नै देख्ने बुहारी नै देख्ने उसको योगदान उसको क्षमतालाई चाहिँ बिर्सिने पनि भन्छन् नि त्यस्तो भन्न मिल्छ त होइन त्यस्तै योग्यता भएको अर्को को किन भएन भन्ने कुरा हो नि ऊ किन भयो भन्ने कुरै होइन ऊ अयोग्य थियो कसले भनेको छ र कसैको नाता पर्ने अपराध हो त भने जसरी डिफेन्स गर्छन् क्या मैले त्यो भएर डाक्टर साहब यसको जवाब पनि लिइहालेँ यति ल तपाईँ अर्को एउटा म सन्दर्भ बताउँछु एउटा कार्यक्रम थियो नेपाल वान भन्ने टिभीमा एउटा कार्यक्रम थियो त्यो नेपाल वान भन्ने कार्यक्रमका अतिथि थिए युवराज घिमाली मैले देख्दाखेरि पनि पोलिटिकल्ली माथिल्लो संस्कार भएका मान्छे हुन् तिनी त्यति बेला तिनी चाहिँ स्थानीय मन्त्री थिए तपाईँले भान्जी त भान्जीलाई तपाईँले टाइपिस्ट राख्नु भएको छ र छ किन यस्तो गर्नुभएको कसले सोधिदियो पत्रकार त भेउँदा हुन्छ नि त भाइ जस्तै फ्वाकै एकछिन सोधिदिने सोधिदियो क्या हो मन्त्रीज्यू तपाईँले त टाइपिस्टमा त भान्जी राख्नु भएको रहेछ भनेर लगाइदियो अब त्यो सोझो कपरेट के भन्दा के हुन्छ भन्ने थाहा पनि भएन होइन अब त्यहाँ अलिकति विश्वास विश्वासीलाई काम कुराहरू गर्नुपर्ने भएको हुनाले मैले भान्जीलाई राखेको हुँ भनिदियो अनि तपाईँ त्यसो भने कार्यकर्तामाथि भर गर्न सक्नुहुन्न भनिदियो पहिलो लडकी लडे नि त लड्यो नि जामै लिदिभन्दा ठुलो लडिगयो नि त्यहाँ त अब त्यहाँ बुझियो के भने यिनीहरू आफ्नो कार्यकर्तामाथि विश्वास गर्न सक्दा रहेनन् को मतलब कर्म कुकर्म त्यहाँबाट गराउनु यी यस्तै काम गराउनुपर्छ कोही पनि जस्तो यो कर निर्धारण आयोग भन्नेमा चाहिँ रामशरण महतले नै गरेको थियो जम्मै त्यसको अध्यक्ष एउटा महत नै थियो त्यो चुनामणि शर्मा भन्ने सदस्य सचिव मात्रै हो त्यहाँ त्यसले खालि अराएको गर्ने मात्रै हो आखिरी सम्पूर्ण सर्वस्व त्यो मान्छे मुख्य सचिव हुने मान्छे हो त्यसलाई मुख्य सचिव हुन्छ भनेर योजनाबद्ध सिद्ध्या गरे भन्ने पनि म सुन्छु त्यो यति ट्यालेन्ट अरे पढाउनको लागि कि त्योसँग पढ्नको लागि मान्छे अमेरिकाबाटै आउँछन् अरे तर सिध्याइदियो बिचरा उसलाई अब अहिले चुनामणि शर्माको कुरा गर्यो भने मलाई पनि ब्ल्याकलिस्ट गरिदिन बेर छैन हाम्रो भीमार्जुनले उनको वकालत मात्रै गरेकोमा ढाडा कटाइदिए यिनीहरूले यस्तो बेबिचारी समाज छ नि त हाम्रो डाक्टरले त्यसो पनि ट्रिटमेन्ट गर्न नपाउनु वकिलले वकालत गर्न नपाउनु जसको वकालत गर्यो त्यही भइहाल्ने केही इथिक्स त त्यहाँ होला नि इथिक्स त केही होला नि केही होला नि त्यो कुरा मैले माने जस्तो प्रश्न उठ्यो नि हाम्रो आलमवाला प्रकरणमा पनि उठ्यो नि त प्रश्नहरू त अब केही लाइन लागेर वरिष्ठ जति त्यता गए समूह थापादेखि लिएर केही इथिक्सका कुरा त होला तर पनि प्रोफेसनलिजमलाई पनि त सँगै हेर्नु पऱ्यो नि सँगै हेर्नु पऱ्यो तर यिनीहरूले चाहिँ के गरेका छन् भने इथिक्स छोडिदिइसकेका छन् क्या यिनीहरूले हिजो आफू सङ्घर्षको बेला चाहिँ इथिक्सले काउन्ट गर्थ्यो त्यो मलाई थाहा छ 40-45 सालभन्दा अगाडिसम्म चाहिँ एकदम इथिकल लयर पनि इथिकल डाक्टर पनि इथिकल पोलिटिकल पनि इथिकल तर त्यसपछि हामीले सबै चाहिँ ती बारहरू चाहिँ भङ्ग गरिदिउँ त्यसपछि आजको स्थिति आइराखेको छ उनको आफ्नै मान्छे अब यो वाणिज्य बैङ्कको विज्ञापन पनि त्यही रहेछ आफ्नो भने आफ्नै हुन्छ भन्ने अब संयोगले त्यो पनि अहिले मान्छेले भाइरल बनाइरहेछन् आफ्नै च्याप्नुपर्ने चाहिँ के यस्तै यस्तै त्यहाँबाट गडबडी गर्नैपर्ने छ त्यो भएर हो डाक्टर साहब त्यो पनि हो तर के भयो भने मैले अघि भने राजनीतिको प्रक्रियाले गर्दा राजनीति भनेको जेलाई यिनीहरूले राजनीति भनिराखेका छन् त्यो राजनीति होइन नि त राजनीति भनेको जसरी पनि सत्तामा जाने र आफन्तहरूलाई परिपोषण गर्ने प्रक्रिया राजनीति हो भनेर हामीले बुझ्यौँ नि त त्यसपछि त अरू के हुन्छ त जस्तो यहाँ मात्रै राजनीति मात्रै जस्तो एनजिएमा जाउँ त्यो लोग्ने अध्यक्ष हुन्छ सालीलाई कोषाध्यक्ष राख्छ स्वास्नीलाई के राख्छ त्यही भएर सकेसम्म त श्रीमती कोषाध्यक्ष अध्यक्ष चाहिँ श्रीमान हुँदाखेरि बढी सजिलो हुँदो रहेछ अरे डाक्टर होइन अब श्रीमती साली भए हाँस्न पनि रमाइलो गर्न पनि पाइयो नि त ए एक्स्ट्रा बोनस पनि भयो त्यो बोनस पनि भयो नि त किनभने श्रीमतीलाई भर्ष घरैमा राख्न पाएँ घर हेरिदियो भने हेरिदिने भयो नि त अनेक छन् नि त स्वार्थहरू त
अतिरिक्त अतिरिक्त स्वार्थ पनि जोडेर आयो नि त त्यहाँ स्वार्थ पनि अतिरिक्त त यो अब विश्वविद्यालयमा त्यही हो विश्वविद्यालयमा अहिले अथोरिटी तपाईँ गएर हेर्नुभयो भनेदेखि यो काम नगर्ने त्यहाँ अथोरिटी नै छैन अनि यो पदकै कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले अरू मान्छेसँग कुरा गर्दाखेरि पनि योग्यले क्षमतावानले पर्फर्मेन्स गर्न सक्छु भन्ने मान्छेले चाहिँ पद पाउँदैन जसले किन्न सक्छ र जसले चिन्न सक्छ त्यसले मात्र पाउँछन् किनभने एउटै मात्र उदाहरण छ नि अरू कुरा नगर्नुहोस् सुरेन्द्र केसीले केही पद पाएको छ त त्यसो भए भन्छ नि मान्छेहरूले होइन त्यो त म चाहिँ के हो त्यो म माथि उनीहरूले म माथि बढी सहानुभूति देखाएको हो किनभने म त्यो प्रक्रियामा पनि त हुनु पऱ्यो जस्तो आखिरी पार्टी सिस्टम हो कसलाई दिइन्छ भन्दाखेरि जो पार्टीमा आबद्ध छ कसलाई दिइन्छ भन्दा जसले पार्टीका नीति निर्णयहरूलाई कार्यान्वयनमा चाहिँ साथ दिन्छ पार्टी सिस्टममा त हुने कुरा यही हो तर यहाँ चाहिँ अप्ठ्यारो के भयो भने त्यहाँभित्र पनि त योग्य मानिसहरू त्यहाँभित्र पनि उपयुक्त मानिसहरू हुन्छन् नि त त्यो प्रक्रिया चाहिँ किन अवलम्बन गरिएन भन्ने कुरामा डिबेट हो जस्तो मेरो कति ठाउँमा मैले नाम साथीहरू लिएको सुने सोसियल मिडिया प्रयोगकर्ताहरूले कति अहिले योचोटि नै सुरेन्द्र केसी परराष्ट्र मन्त्री भए कति राम्रो हुन्थ्यो होला भनिराखेको छ योभन्दा अघिल्लोचोटि सुरेन्द्र केसीलाई भारतको राजदूत बनाउनु क्याम्पेनै गरेको मैले देखेँ अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ प्लिज तपाईँहरू यसो नगरिदिनु म त ब्ल्याकलिस्टेड छँदैछु तपाईँहरू पनि ब्ल्याकलिस्टेड हुने खतरा हुन्छ यसले आफै यो प्रोपेगेन्डा गरायो कि भन्ने कुरा हुन्छ जस्तो यही सम्धि काण्डमा पनि कुलमाले नियुक्ति पाइसके भन्ने प्रोपेगेन्डा जो चलाएको सम्धिकै मान्छेले त्यो गरेको रहेछ ताकि यो डाइभर्ट भएर कुलमानतिर खन्निउन् बधाइदिनमा खन्निउन् सम्धि अलग्गै निस्किउन् भन्ने दुराशयबाट भन्नुबाट अपराधीहरूले चाहिँ त्यो गरिरहेको ल हेर त्यो विषय आइसक्यो ए बाफ्रे बाफ्रे अब यहाँ रोचक समय चाहिँ देखिन्छ एउटाले नियुक्ति पायो भनेर विरोध अर्कोले नपाउला भनेर विरोध अनि एउटा ले पायो रे भनेर फेरि खुसियाली पनि थियो भनेपछि त्यो विरोध मत्तर गर्नलाई रणनीतिक तरिकाले यताबाट यो प्रोपोगान्डा चलाएर छ मलाई पाँचजनाले सोधे डाक्टर साहब यो कुलमान सरले नियुक्ति पाउनुभयो भन्ने छ हो भनेर मैले त्यो देखिसकेका थिएँ पाउनुभएको छ भनेर भयो अरे हो भनेर सोधेँ अनि मैले भने प्रोपोगान्डा देखेँ तर प्रोपोगान्डा भर गर्न सकिँदैन कन्फर्म नभइकन बोल्नु राम्रो हुँदैन मैले भने हजुरलाई सूचना थाहा हुन्छ र नि भन्यो अर्कोले भरे भरेसम्ममा मैले के अब यस्तो त्यहाँ धारा प्रवाह आउन थाल्यो कुलमान उज्यालो नेपाल तिमीलाई अभिनन्दन छ बाँकी कार्य सफल कार्यकालको एकदम स्यालोको उहीँ छ भरे त सम्धिहरूले नै चलाइदिएको हल्ला रहेछ यो त अब यो भए त सारा मान्छे यता जनजातिपट्टि लाग्ने भए चतुरे बाजे त फुट्थे नि त अगाडि यो रहेछ राजनीति अब लाटो जनजाति काँडो कुरा बुझ्ने अब फस्यो यो रहेछ विषयवस्तु ए सबैजना यतातिर धोरिहाले अनि उतापट्टि बास चिलिम फर्काइहालौँ यो रहेछ कुरा त किन खपी नसक्नु बनाइसकेको थियो नि त फेरि त्यति नआउने थियो त म पनि छक्क परेँ दिन त बाँकी छ अझै अन्तिम अन्तिममा गर्ने हो गरे पनि अझ कति चलखेल गर्ला दुई चारवटा दिँदैनलाई यिनीहरूले मैले देख्दा धरती नै पल्ट्यो भने कुनै नत्र दिँदैनन् किनभने सिम्पल छ नि त्यहाँ त अरबको खेल हुन्छ त्यहाँ दिँदैनन् करोड होइन झिझिझिझिझिझी करोडले पनि वान त्यहाँका जुन जति चाहिँ यो कुलमानको कारणले लोड सेडिङको कारणले त्यहाँका जुन यो सोलर भयो इन्भर्टर भयो अनि क्यान्डलको चाहिँ जो स्टक भयो त्यो नै 3 अरबको डम्पमा छ अरे त्यहाँ डम्पिङ साइडमा डम्पमा त्यो किनभने ल्याइहाले ऊ बेला खानको लागि कुलमान कहाँबाट आइपुग्यो र भाटै लोड सेडिङ अन्त गरिदियो 4 वर्षदेखि डम्पमा बसिरहेको डम्पमा बसिरहेको 3 अरबको त्यो 3 अरबको व्यापारमध्ये 1 अरब भए पनि दिनको 1 अरबकै 2 अरबदेखि पनि केही भयो व्यापार आफै भयो त अझै एक कमसेकम भन्दा पनि उठ्यो लगानी उठ्ला 2 अरबदेखि पनि मलाई लाग्छ त्यो पनि उनीहरू तयार हुन्छन् कुलमान घिसिङलाई हटाउनका लागि 2 अरबको चलखेल हुने सम्भावना देखेँ त्यसो भए अधिकतम 2 अरब देखिहालेँ नि मैले भने यही हो क्या यही माल त्यही हो त्यहाँ त्यो डम्पिङमा छ त्यो यहाँ अस्ति यहाँ भनिसकेँ मान्छेले मैले इन्भर्टर राख्न थालिसकेँ भने कतिले भनिसकेँ यहाँ कुलमान गइहाल्छ कुलमान जाँदा लोड सेडिङ भइहाल्छ ए भनेपछि डाक्टर साहबले अगाडि भन्नुभएको थियो कुलमानले फेरि नियुक्ति पायो भने चाहिँ अनि हामी अचम्म मानेर कुरा गर्नुपर्ने स्थिति आयो होइन म त एकदम किनभने हुन चाहिँ अहिले मैले भनिरहेको छु के भने सजिलो छैन पुरै किनभने यसबाट नाङ्गै हुन्छन् नि त उनीहरू होइन नाङ्गै हुन्छन् अब यिनीहरूले यहाँ योजनाबद्ध हल्ला पनि चलाइसकेर के भने प्रचण्ड त पक्षमा
कुलमान र केपी ओली विपक्षमा भन्दिए अब यसमा पनि एक चरण अ अ अ अ भन्दिए अब यस्तो पनि हुन्छ यो त माओवादीको कोटा हो प्रचण्ड जसलाई इशारा गर्यो त्यही हुन्छ त्यहाँ यो कुलमान मान्ने फलान नमान्ने भन्ने कुरा के अरे प्रचण्ड मान्ने फलान नमान्ने भन्ने यी कृत्रिम हल्ला चलाएर अनेक गिजोल्ने क्या यस्तै सम्धि ल्याउने सम्धिनी ल्याउने फलानो ल्याउने कुलमानलाई चाहिँ हत्तु हरान बनाउने दिक्क लाउने कुलमानको विषय नै होइन मैले भनि पनि चाहेको थिएँ जति तिमीहरू प्रोपोगेन्डा बढी गर्छौ त्यति नै कुलमानलाई काउन्टर प्रोडक्टिभ हुन्छ किनभने यिनीहरू त जल्छन् रिसाउँछन् नि मेरो नाम पर्छ एउटा लाल बुचक्कडको मैले स्ट्याटस देखिरहेको थिएँ चार पाँचजना मान्छे जे हुन् भनिएको छ त्यो भ्रम अरे प्रचण्डलाई नेता भन्नु कुलमानलाई प्रशासक भन्नु सुरेन्द्र केसीलाई विद्वान भन्नु यो मूर्खता हो यो फेज आउट भइसक्यो अरे ल यति जल्छन् यिनीहरू बिचरा एउटा गरिब कहाँ एउटा कुनामा बसेर न एउटा टिभीले बोलाउँछ न कान्तिपुरमा लेख छापिन्छ न एउटा एपोइन्टमेन्ट हुन्छ बिचरा अनलाइनका यत्रा यत्रा फुजी केटाले उहाँ घरमा आएर एउटा यत्रो अन्तर्वार्ता लिन्छन् त्यतिमा पनि यत्रो आँखा जल्छ भने साँच्चै भोलि म इन्डियाको राजदूतमै मर्दैन नि आत्महत्या गर्दैन नि यिनीहरूले हो यी खालका मानिसहरू बजारभरि छन् अनि तिनले यसरी गरिसकेपछि त अनि दिक्क लागेर अब अहिले अहिले मलाई लाग्छ कुलमानलाई अब अहिले त हामीले भेटेका छैनौँ अहिले कुलमानलाई दिक्क लागिसक्यो होला के छ र भने त्यो विद्युत प्राधिक पैसा खाने फलानु गर्ने भए पो एउटा मस्तीको कुरा त्यसो गर्नेलाई पो त्यो माल हो त फेरि आँखा लागेको पनि एउटा किन 2 अरब चलखेल हुन्छ भने त उसले त 4 अरब कमाउने गरी जानु पर्यो अब कुलमानले लोड सेडिङ मुक्त गरिदिए त्यहाँको ट्रेड युनियनलाई कन्ट्रोलमा राखिदिए यसको ऋण थियो तिरे 9 अरब रुपियाँ नाफामा यसलाई लगे अनि यसको पनि नियुक्ति झाबो एन्ड त्यो के अरे विद्युत प्राधिकरणको एमडी कुलमान नियुक्त हुने नहुने पनि डिबेटको विषय हो दुरुन्त उचालेर उनलाई लगेर त अस्ति नै जलस्रोत मन्त्री बनाइसक्नु पर्ने हो त्यो भयो भने एउटा अर्थको कुरा भयो झाबो विद्युत कर्पोरेसनको डाइरेक्टर के पद होला मलाई भनिदिनु त अब आएर यो जसले यति काम गरेका छ मैले गन्ने होइन लोड सेडिङ मुक्त आफैमा अभूतपूर्व घटना हो गरिदिए त्यसपछि त्यहाँभित्रका यति मैले नै अन्तर्वार्ता लिएको छु नि त कुलमान त्यही त्यही प्रसङ्गमा आउँदै थिएँ मैले साहबले त कुरै गर्नुभयो उहाँसँग गएर भेटघाट गर्नुभयो कुराकानी यति ट्रेड युनियनिजम छ त्यहाँ कि कठालो समातमा आउँछन् त्यहाँ ट्रेड युनियनिजम भनेको चाहिँ ती त्यस्ता खालका कर्मचारीहरूको जत्था हो जो काम नगरिकन लुट्छ संस्थालाई अनि उनीहरू त्यहाँ ट्रेड युनियनको 2 वर्ष नेता भइसकेपछि तातो पानीमा पोस्टिङ हुन्छ खुल्लम खुल्ला डकैती गर भन्ने लाइन हो त्यो त्यस्ता चाहिँ ट्रेड युनियनिस्टहरूको यतिकै फेरि पार्टी पछि ट्रेड युनियन हुन्छ त्यहाँ मधेसी दलको अलग्ग हुन्छ जनजातिहरूको अलग्ग हुन्छ माओवादी पशुपति शर्माको गीत जस्तै अखडा रहेछ नि त पहिला त लुट नसके लुट कान्छा भने जस्तो मन्त्री आउने त्यही लुट्ने अब त्यो जलविद्युत आयोजनाको राम्रो राम्रो गाडी महँगो आउँदो रहेछ खुस्कै हाल्ने रहेछ अलि गाडी हेर्ने ठाउँमै विद्युत प्राधिकरण रहेछ छोडेन छन् पहिला गृहमन्त्री भए बेला कता कता मिलाएर पछि क्रान्तिकारीवालाले हावा खुसाइदिएको थियो नि त टायरमा बास हो त्यस कारण अहिले मान्छेको चाहिँ आँखा त्यहाँ लाग्छ थपकन आउने बित्तिकै यही घरमा उ त्यो पल्लो घरमा मेरो जलस्रोत राज्य मन्त्री एकचोटि डेरा बस्यो उतै घर हो त्यहाँ उसले थपकन हुने बित्तिकै सुइँ लाएर सट्ट कतिवटा गाडी छ नि भनेर सोध्यो यहाँबाट यो गाडी छ फलानु छ यस्तो छ ल ठिक छ त्यो गाडी पठाउनु यता उहाँबाट उसको काँड उसको सालो गयो दैले कि कहाँको थियो यो सालो आएछ सालोलाई एउटा गाडी तुरन्त भोलिपल्ट उतिहाएर गाडी उभिन्थ्यो त्यो काम गर्छ त्यो त्यसको क्षतिपूर्ति नेपाली जनताले तिरेको हो कुलमानले सबै स्टप गरिदियो भनेपछि जम्मै फटाएर बेइमानहरू त बाटो बस्यो नि त म एकचोटि बेल्जियम पुगिरहेको थिएँ बेल्जियम राजदूतावासमा बसेको अनि त्यहाँका राजदूतले भन्थे कि पेरिसमै आउँछन् अरे नेताहरू ल हामीलाई लिन गाडी पठाए त्यहाँबाट 4 घन्टा 5 घन्टा मात्रै बाटो हो बेल्जियम टु ब्रसेल टु पेरिस कारमा लिन पठाउनु गाडी र हामी 15 दिन बस्छौँ त्यहाँ श्रीमती छोराछोरी जम्मै छौँ 15 दिनको लागि गाडी बस्ने सारा व्यवस्था गर्नु बुझ्नुभयो भन्छ ढ्याप्प फोन राखिदिन्छ अरे यिनीहरूले दूतावास यसरी प्रयोग गरेका छन् भाइ यस्तो कुरै नगरौँ न अरू कुनै रमाइलो कहिले काहीँ होइन न रमाइलो त छँदैछ नि यही त रमाइलो छ त डाक्टर साहब यो मलाई हुन्छ मलाई फेरि दुश्मन लाग्ला नि दुश्मन लाग्ने विषय होइन डाक्टर साहब यो त मैले अगाडि भूमिकामै भने नि विषयवस्तुका हिसाबमा पात्रका हिसाबमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिसँग आज कुराकानी म गत वर्ष चाइना पुगेको थिएँ फोन गरेँ चाहिँ लिलामणि पढेला उठाउँदैनन् फोन त्योभन्दा पहिला त्यही बेल्जियममा पुगिरहेको थिएँ त्यहाँबाट मैले बर्लिनमा फोन गरेँ नो सुरेन्द्र केसीको भनेर झ्याम्मा राखिदियो त्यस्ता राजदूत हुन्छन् यो कत्रो समस्या छ त हाम्रो त्यो समस्या हेर्नको लागि उनीहरू राजदूत भएर त्यहाँ बसेका होइन त
उनी त्यस्ता छन् अनि पत्रकारलाई यसो गर्यो भनेर मैले एउटा अन्तर्वार्तामा भनेको तपाईँको फोन नउठाउने भने त उस्तो हुन्छ भनेर उसले भने ए बाबु उनको त कामै फोन उठाउने हो त नेपालीहरूको पीर बाधा समस्या के छ भन्नको लागि रातो दबाजको लागि होइन हामीले नत्र अहिले फेरि चारवटा चाहिँ उनीहरूले चाहिँ यो महावाणी दूध चाइनामा मात्रै खोल्ने भएको छन् अरे कसरी पाल्ने तिनीहरूलाई हामीले कहाँ ल्याएर तलब दिने मुलुक माग्ने भइसक्यो लिस्ट धेरै भइसक्यो होला नि त काका काकी नयाँ नयाँ सम्धिहरू बढिराखेका छन् एउटाले सातचोटि कभर गर्छ अर्को सम्धि तयार भइसकेका छ फेरि भइसकेका छ यहाँ फेरि हो हो यो चाहिँ समस्या यो राजनीति हो त मैले उठाएर आएको प्रश्न यो यो त राजनीति होइन नि यसलाई राजनीति भनिँदैन नि समस्याको जड यहाँ हो यसलाई हामीले चाहिँ क्रस नगर्ने ली क्वान युको एउटा मात्रै म उदाहरण दिन्छु ली क्वान युले परिवारलाई क्वार्टरमा लगेन जब उनी त्यहाँ प्राइम मिनिस्टर भए छोराछोरीलाई उहाँ लगेनन् अनि अब के यस्तो पनि के हो भने सोधे मानिसहरूले यो क्वार्टर मलाई दिएको प्रधानमन्त्रीलाई मेरो स्वास्नीलाई दिएको होइन भन्थ्यो उसले अझ एउटा चाहिँ कौटिल्यको पालाको म एउटा दृष्टान्त दिन्छु कतिले शास्त्र पनि हेर्छन् होला नि कौटिल्यलाई भेट्न भनेर चाइनाका एकजना प्रतिनिधि आए किनभने तमास कौटिल्यको त ठुलो योगदान भयो मगध साम्राज्यमा अनि चाइनिज प्रतिनिधि भेट्न आउने भए कौटिल्यलाई अनि चाइनिज प्रतिनिधि एपोइन्टमेन्ट भयो छिर्ने बेलामा चट्ट चाइनिज यहाँबाट गए जाने बित्तिकै एउटा बत्ती बालेर त्यति बेला त इलेक्ट्रिसिटी भन्ने केही पनि थिएन बत्ती बालेर बसिरहेको थिएँ बत्ती बालेर बल्ने बसिरहेको थिएँ प्रतिनिधि आउने बित्तिकै त्यो बत्ती फु गरेर मारे अनि त्यही बत्तीले अर्को बत्ती सल्काएर त्यहाँ राखेर यसलाई फु गरेर मारिदिए त्यो चिनिया प्रतिनिधि छक्क पर्यो तपाईँले यो के गर्नुभएको त्यही बत्ती छ अहिले चाहिँ त्यसबाट यो सल्काउनु भयो तर त्यो मार्नुभयो म त बढी उज्यालोको लागि यो गरेको हो कि भन्ठान्थेँ तपाईँले किन यस्तो गर्नुभएको भन्दा कौटिल्यले के अर्थ के उत्तर दिए होला भाइ अनुमान लाउन सकिन्छ यो मैले पनि अलिअलि पढाएको थिएँ डाक्टर त्यो भएर चाहिँ म चाहिँ भन्न सक्छु होला यो मृत बेताको उसले चाहिँ उदाहरण दिएको थियो नि त्यहाँनिर यो मैले त्यतिखेर सरकारी काम गर्दै थिएँ जो चाहिँ अर्को प्रयोजनको काम गर्दै थिएँ त्यो भएर गऱ्यो तपाईँसँग भेट गर्दा मेरो अर्को प्रयोजन हो त्यो भएर यो बाल्छु मेरो व्यक्तिगत काममा थिएँ त्यो बत्ती बालेँ अहिले म राज्यको काममा आएँ यो बत्ती बाल्दैछु यो भन्यो भने अहिलेका के भन्छन् होला भन्नु त यिनीहरूको त धेरै नै यहाँ अब यो नेपाल अब यो कौटिल्यको कुरा भयो वान अफ द मिनिस्टर अब नेपालको मन्त्रीमण्डल भए ठाउँमा हौ पुलचोकबाट जब मन्त्रीले डेरा छोड्नुपर्छ एक दिन एउटा मान्छे त्यहाँ पुगेको क्याबिनेट रिसफल भएको त्यस दिन त्यहाँबाट चाहिँ मन्त्रीले क्वार्टर छोड्नुपर्नेमा त कोही टेलिफोनको तार चुन्डाल्दैछन् अरे कोही पर्दा च्यात्तैछन् अरे कोही सोफाको खोल च्यात्तैछन् अरे के गरेको यो भन्दा साल अब छोड्नु परिहाल्यो के मतलब हामीलाई स्याला ल राज्यको सम्पत्ति लुट्ने तरिका हाम्रा नेपाली मन्त्रीहरूको अब यी र तीको बिचमा तुलना हुन्छ त हामीले जबसम्म यो चिजलाई बुझ्दैनौँ तबसम्म हामी देश निर्माण गर्न सक्दैनौँ त अब भनौँ न अब यस्ता कुराहरू प्रधानमन्त्री हुने बित्तिकै श्रीमतीको लागि चुरा धागो टिकादेखि लिएर सबै किनिदिनु पर्ने थियो त यति खर्च भयो भनेर आइरह हुन्छ नि मान्छेले ख्याल त्यति गर्दैनन् टिका धागोसम्म किनिदिनु पर्ने रहेछ नि त डाक्टर अब तन्नासन्ना यी त माथिल्लै कुराहरू भयो टिका धागो यो त टिका धागो तन्ना हामीले त बिचरा गाउँ घरबाट आएका हुनाले लेमेन भएको कारणले यति भन्यौँ यहाँ त कस्तो हुन्छ थाहा छ त्यतिसम्म नै छोड्दैनन् भन्नु खोजे अरू त अब यहाँ त ड्याम ड्याम जस्तो एकचोटि गृहमन्त्री भयो एकचोटि गृहमन्त्री भयो भने किन मान्छे गृहमन्त्रीको लागि मर्यादा गर्छ थाहा छ त बाँचुन्जेल पछाडि र अगाडि बनाउँदैछ हेर्नु सानो कत्रो सुविधा हो त नयाँ गाडी उनीहरूले किन्नै पर्ने सर्वोच्चका न्यायाधीशहरूले पनि यो गर्नै पर्ने प्रधान न्यायाधीशले किन लिएर जान पाइने हरेक पुरानो गाडीमा कोही पनि नचढ्ने अनि मैले नै भने यस्तो अब अहिले त्यो शब्द प्रयोग गर्न छोडेँ मलाई चाहिँ शुभचिन्तकहरूबाट चाहिँ आलोचना आयो कम्तीमा देशका लागि चाहिँ नभनौँ भन्ने कुरा आयो माग्नेसम्म त भनौँ न त्यो भन्न छोडेँ तर हाम्रो आर्थिक अवस्था त कमजोर छ नि त कमजोर आर्थिक अवस्था मेरो आर्थिक अवस्था कमजोर छ भनेदेखि त ममा त मितव्ययताको नीति त हुनु पऱ्यो नि त घर चलाउनु नै कुरा त्यही हो नि त चार तिनवटा तरकारी खान्छु भने एउटा तरकारीमा सीमित हुनु पऱ्यो दुई जोर जुत्ताले काम चलेको छ भने एक जोरले चलाउनु पऱ्यो पाँच जोर कोट चाहिने भने दुई जोरले चलाउनु पऱ्यो चलाउनु पऱ्यो नि मैले म नै सम्झिन्छु मैले होल स्टुडेन्ट लाइफमा मैले कोट लगाइनँ
जब म युनिभर्सिटीमा प्रवेश गरेँ पहिलो कोटै मैले त्यहाँ लगाएको आधी जिन्दगी त मेरो बितिसकेको थियो म लेक्चरर हुँदा मेरो आधी जिन्दगी त बितिसकेको थियो अब आधी जिन्दगी मैले एउटा कोटले चलाएँ भने बाँकी रहेको आधा जिन्दगीमा मेरो दुईवटा कोट भयो भने कतिवटा कोट चाहियो तँलाई अब तर यहाँ हुँदैन डेढ लाख पाँच लाखसम्मका कोटहरू लाउँछन् भन्ने सुन्छु सर्वहाराका नेता हुँ भन्छन् फेरि अनि मैले भने यिनीहरू कम्युनिस्ट भन्ने यिनीहरूको कुनै केही यिनीहरूको कुनै छेउ छन् पो धेरै पर पनि यिनीहरूको कम्युनिस्टसँग रिलेसन छैन भन्ने मैले भनेकै त्यहीँबाट हो जुठेहरू झगडा गर्न आउँछन् मसँग म उनको लागि लडिराखेको छु उनीहरू मेरो लागि लडेको भन्ठान्छन् अब यो सम्धिको मैले कुरा उठाएको अब एउटा जुठे कार्यकर्तालाई योग्यता प्रणालीमा आइदिएको भए आज सम्धिहरूको हालिमुहाली हुन्थ्यो 30 वर्ष अगाडिदेखि मैले यो कुरा उठाएको हो नि यदि मेरो कुरामा यिनीहरूले साथ दिएको भए तर अब कमरेडहरूले नै जसले डिफेन्स गरिरहेको छ उनीहरूले बुझ्नु पऱ्यो कि हामीले क्यापेबल भए पनि पाउँदैनौँ नि त माथिका नाता गोता नपरेसम्म त पाउँदैनौँ भनेर उनीहरूले त यसको विरुद्धमा पो आवाज उठाउनु पर्ने डिफेन्स गरिरहेछन् अहिले डिफेन्स जो त कहाँ पद्धति उहाँ लेखिरहेको थियो एउटाले त एउटा त के भन्नु मुख्यमन्त्रीले नै अरूले सेट गरिरहेको थियो यो त कहाँ हाम्रो नीतिमाथिकै पो प्रहार हो त नेतृत्वलाई खुल्याएर यसो गर्ने बस सिधै भनिदिएछ अब हरेक ठाउँमा यही छ किनभने एक ठाउँमा त मैले भने जस्तो ऊ त्यो लिम्पिया धुरा सम्बन्धी एउटा कमिटी गठन गरेँ होइन अब हेर्नु त ल त्यसमा जसले काम गरेको एकजना मान्छे छैन कृषिको विज्ञ लगेर अध्यक्ष बनाइदिएको छ लिम्पिया धुरा नक्सा अध्ययन गर्ने टिमको अध्यक्ष कृषि विज्ञ किनभने अब उप्रेती ओली सङ्ग्रौला खरेल भन्दा अरूको त चान्सै हुँदैन नेपालमा अहिले अब यो कुलमान चाहिँ आशा गरिरहेछन् मान्छेहरू त्यहाँहरूको त्यो गेवाली भन्ने किन गेवालीको पनि अहिले चल्ती छ चल्तीकै मध्ये हो नि अहिले गेवाली चल्ती मध्ये हुन्छ नभए यो तरिकाबाट उनीहरूले बनाइरहेको हुन्छन् त यो कस्तो पद्धति हो मैले भनेको अब यिनीहरूले होइन आफू एउटा अमेरिकामा रहेछ एउटा जुठे त्यहाँबाट लडाइँ गऱ्यो सुरेन्द्र केसीमा एउटा हड्डीको लागि मरियो त्यो गरेर अमेरिकामा बस् त्यस्ताले त कसरी अमेरिका जानु त्यस्ता एउटा साधारण सिभिक सेन्स पनि नबुझ्ने मान्छे अमेरिका गएर कसरी बस्ने हो किन अमेरिकामा त म कम्युनिस्ट हुँ कम्युनिस्ट पार्टी हुन्छ भन्न पनि पाइँदैन त्यस्तो हुन्छ नि त्यहाँ त यो मलाई चाबिल क्याम्पसमा कुट्ने लठुवा पनि सुरेन्द्र केसीको भिडियो हेर्ने बेला मात्र कम्युनिस्ट सम्झिन्छ होला कि त्यो हेर्ने बेलामा मात्रै र कमेन्ट गर्ने बेलामा मात्रै उसलाई थाहा हुनुपर्छ त्यसपछि त्योभन्दा बाहेक त पुँजीवादको नोकर छँदैछ नि बास अनि अब हेर त उसले जसले त्यहाँ कम्युनिस्ट पार्टीको सारा भएर त्यहाँसम्म गऱ्यो त्यसपछि त्यहाँ पुग्यो कत्रो विरोधाभास छ उसको जीवनको त्यहाँ कसैले पनि कम्युनिस्ट भन्न पाउँदैन त्यहाँ कम्युनिस्ट पार्टी भन्न पाउँदैन त्यहाँ त्यहाँ कुनै कम्युनिस्ट पार्टी छैन एक्टिभिटीमा कहीँ यसो खात्रा कुत्रो होला के जाति भब कुनै के त भन्थे उहिले हाम्रा पालामा त जिरो अब आफू कम्युनिस्ट भए त्यहाँ गएर भाँडामाजेर बस्न सक्दो उही के भन्छ सुरेन्द्र केसी एउटा हड्डीको लागि मर्यादा गरिरहेछ ल यस्ता जुन देशमा नागरिक हुन्छन् त्यसैले मैले 100 वर्ष लाग्छ हामीलाई यही भनौँ न बानेश्वरमा डाक्टरहरूको नर्सहरूको क्वार्टरमा गएर त्यस्तो गर्ने कुनै नागरिकले गर्ने काम हो त्यो बानेश्वर चोकमा त्यसो भने हुम्ला जुम्लाबाट हामीले के आशा गर्ने जहाँ राजधानीको बानेश्वरमा चाहिँ डाक्टर संसद भवन अगाडि छ त्यहीँ अगाडि छ संसद भवन अनि प्रधानमन्त्री राष्ट्रपति त्यही बाटो हिँड्छन् दिनु अनि अब सिडिओ के भन्छ तुरुन्त लगेर कोची हाल्न छोडेर म पाता फर्काउँछु कहिले फर्काउने हो थाहा छैन फेरि अब पाता फर्काउँछ अरे ऊ फेरि सिडिओ त्यस्तो छ फेरि पहिला ल्याएर अँ यस्ता खालका सामाजिक अपराधीहरू त्यहाँ देखा परे ल्याएर मैले चाहिँ हनुमान ढोकामा उत्तानो टाङ लगाएको छु पो भन्नुपर्छ र पाता फर्काएर राखेको छु भने अब चाहिँ ठिक हुन्थ्यो कुरा हुन्थ्यो पाता फर्काउँला नि भने चाहिँ उनीहरूले नागरिक त्यस्ता छन् अनि हामी यहाँ आशा गरिरहेछौँ यहाँ त्यहाँ भनेर मिल्यो त कुरा भनेको अब कुलमानलाई रोक्नको लागि मोटे ब्रिफकेसवालाहरू बालटर पुल्चोक कता कता धाउन थालिसक्यो होइन डाक्टर सुरु भइसक्यो खेल होइन यो त मैले लेख्दा क्लियरै छ कुरा तर यत्रो प्रेसर भन्दा पनि बाहिर गएर सरकारले त्यो निर्णय गर्न सक्ला डाक्टर किनभने देख्छ नि त हिजो कत्रो आशा उभार्दै एउटा परीक्षण त भयो त कति मान्छे लालायित रहेछन् उनी चाहिँ दोस्रो पटक नियुक्ति भएको हेर्नको लागि त्यो खुसीको उभारले त ती कुराहरू देखायो ए बाबा ए दुईवटा उदाहरण दिन्छु जुन यो रवि लामी छानेवाला चाहिँ द लिडर भन्ने प्रोग्राम आयो नि त होइन संसारभरिका मान्छेले कसलाई त्यसको जज भनेका थिए ल भन्नु त सुरेन्द्र केसी अनि भयो अध्यापक डाक्टर सुरेन्द्र केसीलाई एउटा उदाहरण यो भयो त्यसपछि चाहिँ केपी ओलीको पहिलो क्याबिनेट रिसफलको कुरा आयो कुरा आउँदाखेरि मैले भनेको थिएँ तिमीहरूले चाहिँ जब यो क्याबिनेट रिसफल गर्दा बिना मगरलाई हटाउन सक्दैनौ फलानोलाई हटाउन सक्दैनौ बादललाई हटाउन सक्दैनौ
भने यो क्याबिनेट रिसफल गर्नुको के अर्थ हुन्छ? तिमीहरू लुब्दार दुब्लार मात्रै हटाउनको लागि गरिएको प्रपञ्चलाई क्याबिनेट रिसफल भन्छौ, यो बेकारको कुरा हो मैले भन्थेँ, भन्दा भन्दै आखिर कसलाई कसलाई हटाएँ त्यहाँबाट भनौँ त? जसको अलिकति नाम चलेको थियो गोकर्ण, लालबाबु पण्डित, अझै एउटा गएको छ के अरे त्यहाँबाट, हाम्री ती थम्माया थापा गरिब बिचरा हेर त सर्वहारा है तेरी क्या, तिनलाई मात्रै बलिको बोको बनाएर छोरी पनि कायम छ बुहारी पनि कायम छ भाइ, यहाँ त्योभन्दा दस त मुनिको सम्धि जो अध्यक्षको गर्दै यस्तो पनि यस्तो गरिबमाथि प्रहार गर्ने हो भनेको कुलमालाई फेरि नियुक्ति नगर्ने सम्भावना प्रबल छ, जति जो जो कराए पनि उफ्रे पनि त्यो त्यो चाहिँ राज्यको कानले सुन्नेवाला छैन, भइरहेको हुन्छ राज्यको कान सरकारको कान के हो डाक्टर होइन सुन्छ कान हुन्छ सरकारको होइन, ऊ सरकार हुनु पर्यो किन हुँदैन, ऊ सरकार हुनु पर्यो। मैले हिजो मात्रै सोसियल मिडियामा अटल बिहारी वाजपेयीको एउटा भाषण सुनेको थिएँ, उनले नेहरूलाई दृष्टान्त दिएर नेहरूका पालामा चाहिँ भारतको परराष्ट्र मन्त्रालयको एउटा भित्तामा नेहरूको तस्विर झुन्डाइएको हुन्थ्यो, जब उनी प्रधानमन्त्री भए त्यहाँका जुठीहरूले के ठाने होला भने अब यो बुढो चाहिँ नेहरूको फोटो मन पराउँदैन यसलाई हटाइदिउँ भनेर क्रान्तिकारी हुनको लागि त्यो फोटो हटाइदिए। एक दिन अटल बिहारी वाजपेयी त्यो बाटो आउँदै थिए, यसो हेरे त्यहाँ नेहरूको फोटो देखेनन्, उनले सोधे यहाँको फोटो कहाँ गयो, त्यो जुठेले त जुठे त चाँडो कुरा बुझ्छ नि त, जुङ्गा चले कुरा बुझ्छ जुठे, त्यस कारण जुठो खाने त जुठे हुन्छ, मालिकको के त्यो चाहना हो अघि बुझिहाल्छ क्या त्यसले, तब जुठे हुन्छ, सधैँ एक कदम अगाडि होइन, सधैँ एक कदम अगाडि हुन्छ। त भनेपछि अनि उनीहरूले कुरा बुझिहालेपछि समझ गए अटलजी भने भोलिपल्ट बिहानै आउँदा टक गर्नेहरूको चाहिँ त्यहाँ फोटो झुन्डिएको उनले चाहिँ पाए, यो चाहिँ सरकार हो। अब यो त अब मन्त्रीले यस्तो गरेको हुन्छ उस्तो गरेको हुन्छ, प्रधानमन्त्री केही गरेकै होइन भन्छन्, अब अख्तियारको फाइलको कुरा हामीले सुनिसक्यौँ त्यहाँबाट, किनभने गोकुललाई मन्त्री बनाउन हतार भइसक्यो, उनीहरूका त को मन्त्री हुने को के हुने सबै क्लियर कट छ नि त। त्यो परिवेशको सरकार चाहिँ वास्तवमा सरकार हुँदैन, ती स्वार्थी र बेइमान मानिसहरूको व्यवस्थापन कमिटी सरकारको रूपमा रहेको हुन्छ, जसलाई कार्ल मार्क्सले चाहिँ सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो भनेको छ, पुँजीपतिहरूको आय स्रोतको व्यवस्थापन गर्ने कमिटीलाई सरकार भनिन्छ। जब सरकारले पुँजीपति यहाँ भनौँ न अहिले सबभन्दा धनी नेपालको कसलाई भनेको छ, चौधरीबालाई, अब सबभन्दा बढी सबभन्दा कम कर तिर्नेमा उनी पर्छन्, कसरी चौधरीले कम तिर्ने भन्ने व्यवस्थापन गर्ने अङ्गलाई नेपालमा सरकार भनिएको छ, त्यसले त चौधरीको पो सुन्छ त, कहाँ मजदुरको सुन्छ त, त्यसले त्यसले त जान्छ नेपाल अब अँध्यारै हुने हो होइन, अब त्यो त भन्न सकिँदैन किनभने अर्कोलाई पनि सजिलो छैन होला नि त होइन, त्यही त त्यो त भन्न सकिँदैन किनभने यो त एउटा मान्छेको चाहिँ हिजोको कालो दिन सम्झेर मात्रै प्रतिक्रिया दिएको हो नि त, तर अब त जस्तो भनौँ अहिले दलमाथि प्रतिबन्ध लगाउँ सम्भव हुन्छ त, अब जस्तो राजाले चाहिँ शासन हातमा लिए नि, राजाले के मूर्खता गरे भनेदेखि मेरो बाबुले जे गरेको थियो 17 साल जे गरेको थियो, जुन तुलसीगिरी थियो जुन कृतनीति विष्ट थिए तिनीलाई राखेर शासन गर्छु भनेर अगाडि आए सके त, आखिर त राजसंस्थै गयो नि त, किनभने 17 साल 62 साल 17 साल थिएन, बुझेनन् नि त। अब मानिलिउँ अर्का भोलि त्यहाँ आए अनि त्यसको 3 दिनदेखि नै लोड सेडिङ हुन थाल्यो भने कुनै प्राकृतिक कारणले लोड सेडिङ भयो भने पनि मान्छेले त पत्याउँदैन, पत्याउनेवालै छैन, ती कुलमान गयो लहेर त लोड सेडिङ, अब अहिले यहाँ बत्ती गयो भने पनि कुलमान कहाँ गयो भन्छन् नि, नामै त्यो भइसक्यो, आयो भने पनि ओहो हाम्रो कुलमान भन्छन्, के भन्छन् नि भन्दैन, अब भोलि राम्रो काम गर्यो भने यो भ्रष्ट त हामीले पहिल्यै भनेको त्यति राम्रो कुलमानलाई हटाएँ हेर त यो भ्रष्ट अपराधी बाँचुन् जेल लाग लगाएर बाँच्नुपर्ने हुन्छ, त्यो सजिलो छैन अब आउने मान्छेलाई त सजिलो, त्यस कारण मैले कुलमानलाई के भनेको भने कुलमान त हुनुभन्दा नहुनुमा कुलमानको लागि राम्रो छ, त्यति आइआई छ किनभने नारायण गोपाल बेलैमा मरेर त सधैँ आइआई छ त, अहिले अब बाँचिरहेको भएदेखि त्यो पनि भन्छ नि डाक्टर, जो चाहिँ लाइम लाइटमा हुँदाखेरि सकिनु पर्ने रहेछ क्या, होइन नारायण गोपालको त सङ्गीतको कुरा भयो, अनि मैले यसलाई कम्पाइल मात्र गर्नु पर्छ, त्यो कम्पाइल मात्रै भयो, ठुल्ठुलो नेताहरू भनौँ मदन भण्डारी नै, मदन भण्डारी नै भनौँ, समयमै गइदिए मदन भण्डारी यस्तो उस्तो भन्न त यहाँ मान्छेले पाउँदै पाएनन् नि, सायद अहिले न झल्ला खनालको जस्तो हैसियत हुन्थ्यो कि, फेरि अन्डरमाइन गरे होइन उहाँलाई मैले मान्छु, होइन अब तर अब अहिले के छ भनेदेखि वास्तवमा जुन अहिलेको विकृति विसङ्गति आइराखेको छ, यो विकृति विसङ्गतिको जडमा त मदन भण्डारीको बौद्धले जनवाद नै सैद्धान्तिक आधार हो नि त, इमान्दारी त यहाँ हो नि त, तर मान्छे त्यो सुन्न तयार छैनन्, मैले नै यति भन्यो भने औ के भन्छन् होला यहाँ मान्छेले, किनभने
असमयमै उनी विदा भएर गए नि उनको क्रेज हाई थियो त्यही बेला उनी गइदिए र अहिलेका व्यतिथि विकृति विसङ्गतिको जिम्मेवारी इवन मनमोहनको मनमोहनले बिचरा त्यो 100 रुपैयाँको भत्ता दिएको हुनाले त्यही बढ्दै बढ्दै अहिले 2000 पुग्यो जति समय गुम्दै अगाडि जाँदैछ उति मनमोहनको लोकप्रियता बढेको बढेको छ कि छैन ल भन्नु त त्यही भत्ताको ब्याजले त काम गरिरहेछ भन्छन् त डाक्टर आधारभूत रूपमा त्यसकारणले राम्रो कामले यसरी इतिहास बनाएर जान्छ र कुलमानले राम्रो कामद्वारा आफ्नो इतिहासको रचना गरिसकेका छन् अब कुलमानलाई त्यहाँ अध्यक्ष हुनुभन्दा त्यहाँ एमडी हुनुभन्दा नहुनु 1000 गुणा राम्रो छ तर अब कुलमानका शुभचिन्तक हौ भन्नेहरू कुलमानको नियुक्ति कहिले हुन्छ छिटो गर कुलमानको नियुक्ति कहिले हुन्छ छिटो गर भन्छन् मैले भने यो हल्ला त जति बढी गर्छस् त्यति नै कुलमानलाई खराब हुन्छ यो प्रोपगन्डै नगर चुप लाएर बस् त र प्रतीक्षा गरेर बस यो सरकारको प्रकृति कस्तो रहेछ त्यसले यो सरकारलाई नङ्ग्याउँछ कुलमानलाई साँच्चै उज्यालो बनाइदिन्छ त कुलमानलाई उज्यालो भएको हेर्न चाहन्छस् कि ब्ल्याक कुलमान चाहन्छस् त यो आज कुलमानको बारेमा बनाउनु पर्ने दृष्टिकोणसँग जोडिएको विषय हो तर मान्दैन मान्छे अनि सम्धिहरूले त्यहाँ फेरि एउटा प्रपञ्च खडा गरेर कुलमानको नियुक्ति भइसक्यो भनेर लगाइदियो त्यो कुलमानकै पक्षमा होला भन्टाने जुटेहरूले होइन भइ नै सक्यो होला भनेर वास्तवमा त्यो सम्धि गरेको प्रपञ्च थियो त्यो सम्धि त्यति चलाक थिए बा सम्धिलाई जसले त्यहाँ बनायो त्यो ग्याङको चाहिँ प्रपञ्च थियो यो थाहै पाएनन् मान्छेले यो तरिकाबाट कुलमानलाई खेदिराखेका छन् उनीहरू कुलमानको राम्रो गरेको भनेर भ्रममा चाहिँ बाँचिराखेका छन् यी भ्रामक तत्त्वहरूलाई पनि हामीले अलिकति आँखा गोल्दिनुपर्ने भयो क्या यो राम्रो भएको छ कि कमसेकम अब योभन्दा अगाडि सम्धिको त्यहाँ गुणगान हुँदैन मान्छेहरू सतर्क हुन्छन् जो कुलमानलाई चाहन्छन् तिनीहरू चाहिँ धिक्कार छ यो देशमा भन्नेतिर धारणा बनाउँछन् राम्रै भइराखेको छ तर सत्य चाहिँ यो हो